नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। कार्यक्रमको सुरुवातमै आज यातायात मन्त्री बसन्त कुमार नेमुवाङलाई 3 प्रश्न गर्छौं। नेपालका यातायात कार्यालयहरूमा जस्तै भिड संसारका सबै मुलुकका यातायात कार्यालयहरूमा लाग्ने गर्छ। यातायात सम्बन्धी कर बुझाउन अरू देशले पनि आफ्ना करदातालाई यसै गरी दुःख दिन्छन्। करदातालाई शास्ति छ भन्ने कुरा तपाईले यतिका वर्ष राजनीति र केही समयदेखि मन्त्री हुँदा पनि थाहा नपाउनु भएको हो या थाहा पाएर पनि सुधार गर्न नसक्नु भएको हो? दुनियाँमा सबैभन्दा सजिलो काम नेपाल भन्ने देशको मन्त्री बन्नु हो। यो देशमा मन्त्री बन्नेले कुनै जिम्मेवारी पूरा गरिरहनै नपर्ने रहेछ, कुनै सुधार गरिरहनै नपर्ने रहेछ। झन्डा हल्लायो, सरर अनि शान देखायो, हिँड्यो, रवाफ देखायो। वाह, क्या गजबको छ मन्त्रीज्यूहरूको शान। दर्शकवृन्द, आज हामी यातायात कार्यालयहरूमा कस्ता व्यथिति छन्, सेवाग्राहीहरूले कस्ता कस्ता हन्डरहरू खेपिरहनु परेको छ, पहिलेको जस्तो स्थिति छैन या पहिलेको जस्तै स्थिति छ या त्योभन्दा खराब बनेर गयो नेपालको यातायात कार्यालयहरूको परिस्थिति, त्यो देखाउँदैछौँ यो रिपोर्टमा। दर्शकहरू, यो दृश्य हेर्नुहोस् त। भएका सबै काम छाडेर 5 मिनेटमा हुने कामका लागि घण्टौं लाइनमा बस्न तयार भएर आएका सेवाग्राहीहरू हुन् यी सबै। यो दृश्य चाहिँ यातायात व्यवस्था कार्यालय एकान्त कुनाको हो। यो दृश्यमा देखिएका अधिकांशको काम केही मिनेटमा सकिने सवारी चालक अनुमति पत्र नवीकरण गराउनु मात्रै छ। केही मिनेटको कामका लागि मानिसहरूले घण्टौं व्यर्थमा खेर फाल्नु परेको छ। टन्टलापुर घाममा समय कटाउनु परेको छ। यस्तो शास्ति किन त? लाजै नमानी सरकारी संयन्त्र भन्छ यो यस्तै हो। बल्ल बल्ल खुल्ने लाइसेन्सको परीक्षा दिएर झन्डै 2 वर्षपछि पाएको लाइसेन्सका लागि अब दुःख सकियो भन्ने धेरैले सोचेका थिए होलान्। तर नवीकरणमा पनि त्यस्तै दुःख दोहोरिएपछि धेरै सेवाग्राहीहरू आक्रोशित समेत छन्। सरकारको सर्भर डाउन भन्दा नि यस्तो हुन्छ कि यसमा चाहिँ के हुन्छ भने तपाईँको सरकारले डाउन नहुने के छ त? प्राइभेट सेक्टरको के छ त? सर्च गर्नु पऱ्यो नि, होइन? सम्बन्धित मन्त्रालयको मान्छेले प्राइभेट ब्याङ्कको सर्भर डाउन हुँदैन, होइन? प्राइभेट कम्पनीको कुनैको पनि हुँदैन। भयो भने 1 वर्षमा 1 दिन, त्यही 5-10 मिनटको लागि हुन्छ, होइन? अनि सरकारी कार्यालयको मात्रै किन हुन्छ त? त्यो त मन्त्रालयले जानकारी लिनु पऱ्यो कहाँबाट के कारणले भइरहेछ, होइन? हाकिमहरूलाई दिनु पऱ्यो, अर्डर भन्नु पऱ्यो, तपाईँको मान्छे लगाउनुहोस्, कहाँ छ के छ समस्या भन्नु खोज्नुहोस्, होइन? जनतालाई सेवा त दिनु पऱ्यो नि टाइममा। अझ गजब त के छ भने दिनमा 200 भन्दा बढी सेवाग्राही लाइसेन्स नवीकरण गर्न नपाई फर्किन्छन्। केही दिन अघिसम्म 100 जनाले मात्र सेवा लिन पाइरहेका थिए। अहिले 200 ले सेवा पाउने बनाइएको छ सरकारी कार्यालय। यसलाई पनि ठुलो सफलता ठान्दछ। यहाँ लाइन बस्नेहरू बिहान 5 बजेबाटै आउँछन्। मानौ तपाईँ 10 बजे आफ्नो कामका लागि जानुभयो तर अघि नै 200 पुगिसकेका रहेछन् भने त्यो दिन तपाईँको काम हुँदैन। अर्थात् कार्यालयले घुमाएर यो भनिरहेको छ कि दिनमा 200 जना भन्दा बढीले कर तिर्न पाउँदैनन्। यदि पालो पाएनौ र नवीकरण गर्ने म्याद सकियो भने त्यसको जिम्मेवार पनि तिमी आफै नै हो। अब कुरा गरौँ लक्की 200 मा पर्नेहरूको। उनीहरू पनि 5 मिनेटको कामका लागि दिन नै माया मार्नु पर्ने हुन्छ भन्ने गरिन्छ। टाइम इज मनी हुन पनि हो, समयकै मूल्य हुन्छ। एक दिन माया मारेर 200 जना यातायात कार्यालयमा उभिन आइपुग्छन्। एक व्यक्तिले एक दिनमा 1000 मात्रै कमाइ गर्छ भन्ने विश्वास गर्ने हो भने पनि 200 जनाले दैनिक 2 लाख कमाउने बेला यातायातको पटाङ्गिनीमा तालु सेकाएर त्यो 2 लाख गुमाउनु पर्छ। एउटा सिस्टमेटिक बस्या छैन क्या अहिले। जस्तो भनी होइन, बोलीमा छ क्या। जस्तो गभर्मेन्टले यो गरी के त? एउटा इम्प्रुभमेन्ट त हुनु पऱ्यो नि त, चेन्ज हो नि त। हाम्रो आँखाले देख्नु पऱ्यो नि त, युथले पब्लिकले देख्नु पऱ्यो, अनि पो त्यसलाई चेन्ज मान्ने हो त हामीले। हाम्रो आँखाले जुन कुरा देखाइ छैन, जुन कुरा हामीले फिलै गर्न सकेका छैन, त्यो कुरालाई किन चेन्ज मान्ने हामी? अझै अचम्म के छ भने कार्यालय समयमा जुनसुकै बेला गए पनि तपाईँ 1500 खर्च गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको त्यही दिन काम सम्पन्न हुन्छ। त्यो काम बिचौलियाले गरिदिन्छन्। त्यसो हो भने टोकन सिस्टम कतै बिचौलिया पोस्नको लागि त होइन, नत्र भने जनशक्ति व्यवस्थापन गरेर सहज सेवा दिनको साटो कर तिर्न पनि सकसको अवस्था किन? यातायात कार्यालयमा सधैँको भिड, सधैँको शास्ति, सधैँको अव्यवस्था किन? साँच्चै भन्ने हो भने आधुनिक एवं प्रविधि मैत्री भएर सेवा दिने हो भने यो खालको भद्रगोल हुँदैन थियो।
भद्रगोल नहुँदा अतिरिक्त आय पनि हुँदैन। बिचौलिया र बिचौलियासँगको यारीमा रमाउनेहरूका लागि त्यो अप्रिय पनि लाग्न सक्छ। हालै पाइएन अनि त्यसपछि उहाँहरूले अलि 1500 जति खर्च लाग्छन्, म तपाईँलाई अहिले नै मिलाइदिन्छु पनि भन्नुभयो बिचौलियाले भने। अनि हामी होइन, हामी बरु भोलि नै आउला, के हो र यहाँ अहिले सिनेमङ्गलतिर बसिरहेको छु, बरु ट्याक्सी भाडा तिर्छु, भोलि नै आउँछु न। त्यसो गरेँ। अनि आज पनि त्यही टोकनकै लाइनमा बसेछु। अब एकछिनपछि टोकन पाइन्छ होला नि, अनि त्यसपछि रिन्यू गराउने हो। यातायात कार्यालयमा लाग्ने यो भिड हेरेपछि नेपालका शासक वा यातायात व्यवस्था मिलाउने जिम्मेवारी पाएका तर त्यस्तो जिम्मेवारी पूरा गर्न नसकिरहेका मन्त्री वसन्त नेमुवाङलाई एक प्रश्न सोध्ने चाहना जसलाई पनि हुन्छ। नेपालमा जति मोटर गाडी छन् त्योभन्दा कति धेरै बढी चीनमा होलान्, अमेरिका र युरोपियन मुलुकहरूमा पनि होलान्। ती मुलुकहरूमा मानिसहरू लाइसेन्स बिना नै सवारी चलाउँछन् त? कुनै प्रकारको कर नै तिर्नु पर्दैन त? 2-4 लाख सवारी भएको हाम्रो जस्तो देशमा यो हदसम्मको व्यथिति देखिने, लाखौं सवारी करोडौं जनसङ्ख्या भएको मुलुकहरूमा चाहिँ कुनै लाइन नै नहुने कसरी सम्भव भयो? मन्त्री नेमुवाङलाई अर्को पनि प्रश्न। प्रधानमन्त्रीले तपाईँलाई झण्डा हल्लाउँदै मन्त्रीको शान शौकत देखाउन जिम्मेवारी दिएका हुन् कि सुधारका लागि त्यहाँ पठाएका हुन्? भएका सबै व्यथिति कायम पनि राख्ने, मन्त्री पद पनि ओगटेर बसिरहन मिल्छ र? लाज भन्ने पनि केही हुन्छ भन्ने थाहा छ कि छैन मन्त्रीज्यू? निकममा मन्त्रीहरूलाई बर्खास्त गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीले 1.5 वर्ष अघि एकपटक गरिसकेका छन्। निकममा भएर किक आउटमा पर्नुभन्दा केही सुधारका काम सङ्घीय सरकारका मन्त्रीहरूले नै गर्दा के बिग्रेला त? जिम्मेवारीबाट पन्छिन प्रदेश सरकारले गर्ने काम हो भन्न पनि सकिएला, तर दुनियाँले देखेकै छन् यो प्रदेश सरकार भन्ने कुनै काम नलाग्ने संरचना जस्तै बनेको छ। प्रदेश सरकारबाट जनताले कुनै आशा पनि राख्दैनन्। थप प्रसङ्ग हामी जोड्नेछौँ यो ब्रेकपछि। यातायात कार्यालयहरूमा देखिएका व्यथितिबारे बारम्बार प्रश्न उठ्दै आएका छन्। सामान्य प्रयास मात्रैले पनि धेरै समस्याहरू सम्बोधन गर्न सकिन्छ। 5 मिनटमा हुने कामका लागि 5 घण्टा लाइनमा बस्दा जनताले कति नोक्सानी बेहोर्नुपर्छ? यति साधारण कुराको ख्याल पनि सरकारलाई किन हुँदैन? यो शास्ति हटाउन चन्द्रमामा यान लैजानु जति नै गाह्रो परिरहेको छ हाम्रो सरकारलाई किन? यदि सरकारले सक्दैन भने यातायात सेवाका कामहरू निजी क्षेत्रलाई ठेक्कामै दिए हुन्छ, तर यस्तो शास्ति सधैँ दिइरहन जरुरी छैन। यस्तो निकम्मापन सरकारले कहिलेसम्म देखाउने हो? हेरौँ यो रिपोर्टमा। सरकारी कार्यालय भन्ने बित्तिकै रुखो व्यवहार बोल्ने कर्मचारी, ढिलो झन्झटिलो सेवा प्रवाह गर्ने थलो भन्ने सम्झिन्छन् धेरैले। समयमै कर्मचारी कार्यालय नआउनु, विभिन्न बहानामा सेवाग्राहीलाई दुःख दिनु, समयमै काम नहुनु र कार्यकक्ष फोहोर हुनु अधिकांश सरकारी कार्यालयका विशेषता हुन्, जसबाट यातायात व्यवस्था कार्यालयहरू पनि अछुतो छैनन्। एकान्त कुनाको यो कार्यालयमा दैनिक सयौं सेवाग्राहीको भिड लाग्ने गर्छ। छिटो छरितो वा चुस्त ढङ्गले सेवा दिने भन्दा पनि मानिसहरूलाई लाइनमा उभ्याइदिनु यातायात कार्यालयका लागि आम विषय हो, जहाँ महिलाहरू पनि एउटै लाइनमा देखिन्छन्। महिला र पुरुषलाई 2 लाइन लगाउन सकिने साधारण व्यवस्था गर्न समेत कार्यालयको ध्यान गएको छैन। लाइन व्यवस्थापनमा भएका प्रहरी भन्छन् काउन्टर एउटा मात्र छ, त्यसैले हाकिम साहबले एउटा मात्र लाइन बनाउन भन्नुभएको छ। पहिले अब सँगै राख्नुहुन्छ क्या, सँगै सधैँ त्यो हाकिमलाई नै भन्नुपर्छ हजुर। त्यो माथि उहाँले 2टा काउन्टर राखिदियो भने सजिलो हुन्थ्यो, एउटै मात्रै काउन्टर राखिदिनु भएको छ। सेवाग्राहीको लाइन लामो हुने भएपछि काउन्टर एउटा मात्र किन राखिएको होला? आवश्यकता अनुसार काउन्टर थप्न नमिल्ने नै हो र? खोप लगाउन अनलाइनबाट फारम भरे झैँ यातायातमा पनि अनलाइन फारम भर्ने, पैसा तिर्ने वा त्यस्तै केही गर्न सकिन्न? सायद यतातिर धेरै सोचिएको छैन। यो समस्या आजको मात्रै होइन, यसको समाधानका उपाय पनि नभएको होइन, तर यहाँका हाकिम भने विभाग र सरकारलाई दोष दिएर पन्छिन्छन्। भन्छन् म एक्लैले गरेर के हुन्छ, म त यहाँ रहरले आएको होइन, यहाँ आएर सजाय भोगिरहेको छु। त्यो 200 को ठाउँमा 400 गरौँ, त्यो अनुसारको यहाँ जनशक्ति पनि हुनु परेन हो कि मैले भनिरहेको छु। त जनशक्ति नै अभाव छ भने कसरी गरौँ हामीले? 6 बजीसम्म काम गरिरहन त मान्दैन त कर्मचारी। के गर्छ सर? ल म एक्लैले हुने भइरहेको त म त गर्छु त नि, अधिकार पनि दिँदैन हामीलाई त। त्यो चाहेर पनि के चाहेर पनि गर्न सकिँदैन यहाँ त। इभन म मात्र होइन, यहाँ जुवाए पनि यसरी यो समस्याले नै अल्झिएर यहाँ यही हो ताल।
तपाईँ निजी संस्थाहरूमा पनि सेवा लिन पुग्नु भएकै होला। त्यहाँ मान्छेको चाप बढ्यो भने कर्मचारी थपिन्छन्, काउन्टर थप गरिन्छ, ग्राहक वा सेवाग्राहीको चाप बमोजिम व्यवस्थापन गरिन्छ। तर हाम्रा सरकारी संयन्त्रहरूमा भने बारम्बार एउटै समस्या वर्षौँदेखि दोहोरिरहेको छ। समाधानमा भन्दा एकले अर्कालाई आक्षेप लाएर सम्बन्धित मान्छे उम्किने गर्छ। यातायात व्यवस्था कार्यालयमा पुग्ने सेवाग्राहीहरू कहिले सर्भर डाउन भएको भनेर, कहिले कर्मचारी नभएको भनेर शास्ति बेहोर्न बाध्य हुन्छन्। सेवाग्राहीले पाइरहेको समस्याको समाधानमा न त विभागले यसबारे चासो राख्छ, न त तालुकदार मन्त्रालयले नै। प्रधानमन्त्री भन्छन् अब हामी डिजिटल नेपाल बनाउँदैछौँ, विदेशको झैँ स्मार्ट कार्ड ल्याएका छौँ, इम्पोस्ट प्लेटको व्यवस्था गर्न लागेका छौँ, अझ पासपोर्ट समेत अब ई पासपोर्ट बन्ने छ। यी सबै कुरा राम्रा छन्। यस्ता प्रविधियुक्त प्रणालीमा जानु आवश्यक पनि छ। तर किन उनीहरू यसको कार्यान्वयनमा चासो राख्दैनन्? किन यो सेवाग्राहीलाई शास्ति दिने काम मात्र बन्छ? प्रश्न यो हो। स्मार्ट लाइसेन्सकै कुरा गर्दा मास प्रिन्टर आएपछि एक दिनभित्रमा लाइसेन्स प्रिन्ट गरेर दिने दाबी गर्ने धेरै महानिर्देशक यातायात व्यवस्था विभागमा आए गए। मास प्रिन्टर पनि आयो, कोरोनाको खाली समयमा छाप्न पनि सकिन्थ्यो। तर अहिले पनि स्मार्ट कार्ड पाउन महिनौँ कुर्नुपर्छ। त्यो मात्र निकायले गर्नु पर्यो नि। जस्तो अब लाइसेन्सको जिम्मा अब विभागले लिइसकेपछि अहिलेको केसमा उसले त टाइममा दिनु पर्यो, लाइसेन्स पठाइदिनु पर्यो यहाँ हामी कहाँ, होइन? टाइममा आउँदैन, तपाईँलाई थाहा भएको वर्षौँ कुर्नुपर्छ। हामीसँग झगडा गर्न आउँछ, हामीले छाप्ने त होइन, हामी त विभागलाई भन्ने न हो। 1 वर्ष भइसक्यो अहिलेसम्म आएको छैन भन्दाखेरि आउँदैछ भन्नुहुन्छ। अब यात्रुहरूको गुनासो सुन्ने हो भने सार्वजनिक यातायात भर पर्दिला छैनन्। सार्वजनिक यातायातका चालक, कन्डक्टर वा सहचालकको व्यवहार अझै रुखो र अमर्यादित छ। यात्रु झुक्क्याउनु सार्वजनिक यातायातका कर्मचारीका लागि नियमित कर्म झैँ बनेको छ। यस्ता अनेक कारणहरूले मानिसहरू निजी सवारी खरिद गर्नतिर लाग्छन्। सवारी साधन खरिद गरिसकेपछि सवारी चालक अनुमति पत्र बनाउने, ब्लू बुक नवीकरण गर्ने, किनबेच गर्नुपर्दा नामसारी गर्ने जस्ता काम गर्न यातायात कार्यालयमा शास्ति बेहोर्नु पर्छ। उल्लेखित सबै काम गर्दा सरकारलाई कर बुझाउनु पर्छ। कर बुझाउन जाँदा करदाता आजित हुन पुग्छन्। पैसा पनि दिनु, हैरानी पनि बेहोर्नु पर्ने कस्तो नियति भन्दै आफ्नै भाग्यलाई सराप्छन्। सामान्य सरकारी काममा दिन बिताउनु पर्ने बाध्यता कुनै एक कर्मचारी, हाकिम वा मन्त्रीका कारण मात्रै सिर्जना भएको होइन। सेवा प्रवाह चुस्त बनाउने भन्दा पनि सबैले आफ्नो फाइदामा मात्रै ध्यान केन्द्रित गर्दा यस्तो भएको हो भन्नेमा दुई मत छैन। मान्छेको बुद्धिले मोटर बनायो, मोटरमा लाग्ने अनेक प्रकारका नयाँ प्रविधि विकास गर्यो, समुद्र मुनि रहेको पेट्रोलियम पदार्थहरू झिक्यो, प्रशोधन गर्यो र गाडी गुडाउन मिल्ने गरी सडकहरू, पुलहरू पनि बनायो। अनि हामी चाहिँ त्यस्ता मोटरको ब्लुबुक नवीकरण गरिदिने तरिका नजानेर मान्छेलाई लाइनमा उभ्याइरहेका छौँ। हेर्नुहोस् त गाई जात्रा, सेवाग्राहीलाई सिन्की गुन्द्रुक झैँ घाममा सेकाइरहेका छौँ। तर पनि लज्जाबोध अलिकति पनि छैन हाम्रा मन्त्रीज्यूहरूमा र प्रशासकहरूमा। 4 जना मान्छे अगाडि देख्यौँ भने फुर्तीका साथ भन्छौँ देशमा कुनै सिस्टम नै छैन। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। राउटे बस्तीमा पुग्ने मानिसहरू, राउटे जातिका मानिसहरूले बसिलाले साग काटेको देखेर छक्क पर्छन्। धेरैले मनमा नै प्रश्न पनि गर्छन् दर्शकवृन्द, साग त चक्कुले काट्ने हो, चक्कुले नै काटेको भए भइहाल्थ्यो नि। बन्चरो जस्तो बसिला किन प्रयोग गरेको होला? छिमेकी चीनतिरका मान्छे नेपालका यातायात कार्यालय पुगे भने उनीहरूले हाम्रो नियति देखेर के सोच्दा हुन्? हामी नेपालीलाई साह्रै बुद्धि भएका त पक्कै ठान्दैनन्। अमेरिकाले हवाई जहाज बनायो, चीन जापानले बुलेट रेल बनाए, कुदाए, युरोपका देशहरूले महँगा मोटर कारहरू बनाए र हाम्रा लागि अहिले पनि ब्लुबुक नवीकरण, लाइसेन्स वितरण र नामसारी जस्ता मामुली काम दुनियाँको सबैभन्दा गाह्रो काम बनिरहेको छ। राज्य संयन्त्रलाई चाहिँ सुधार होइन, खरिदमा बढी अभिरुचि बढेर गएको देखिन्छ दर्शकवृन्द। नेपालका यातायात कार्यालयहरूमा जति हैरानी सेवाग्राहीहरूले अन्यत्र अलिक कमै झेल्नुपर्छ होला। जहाँ अव्यवस्था बढी हुन्छ तिनै कार्यालयहरूको नाममा व्यवस्था भन्ने शब्द जोडिएको हुन्छ। उदाहरणका लागि यातायात व्यवस्था विभागलाई लिन सकिन्छ। यस मातहतका कार्यालयहरूमा सेवाग्राहीले पाउने शास्ति र हैरानी उल्लेख गरिरहनै परेन। सेवाग्राहीले पाइरहेको हैरानी कसरी हटाउन सकिन्छ भन्ने सम्बन्धमा यातायात हेर्ने मन्त्रालयदेखि कार्यालयहरूसम्मले कहिले पनि गम्भीर चासो लिँदैनन्। गम्भीर चासो के कुरामा लिन्छन् भन्ने बुझ्न इच्छा लाग्यो भने स्मार्ट लाइसेन्स र इम्बोस नम्बर प्लेट भित्र्याउन पुरा संयन्त्र कसरी लागि पर्यो
भन्नेबाट नै स्पष्ट हुन्छ कि सरकारी संयन्त्रको ध्यान कता छ भन्ने। स्मार्ट लाइसेन्स र इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा लागू गर्दा यसका धेरै फाइदा छन् र यो गर्नै पर्ने व्यवस्था पनि हो। यति कुरामा दुई मत छैन। स्मार्ट लाइसेन्स वितरण हुन थालेको धेरै भयो। इम्बोस नम्बर प्लेट चाहिँ आउँदै गरेको साउनदेखि अनिवार्य गर्ने तयारी यातायात व्यवस्था विभागको छ। यी कुराहरू जति पनि नयाँ कुराहरू आधुनिकीकरण गर्नुपर्छ, तर त्योभन्दा अगाडि सबभन्दा फन्डामेन्टल कुराहरू चाहिँ के हो त? पहिले त जस्तो यातायात व्यवस्था विभागमा हामी लाइसेन्स नवीकरण गर्न सहज भएको छैन, कर तिर्न सहज भएको छैन, अनि त्यसलाई सहजीकरण नगरिकन हामी कहाँबाट कमिसन आउँछ, इम्बोस नम्बर प्लेटको कुराहरूदेखि लिएर अरू कुराहरू लिएर आउँछौँ, स्मार्ट लाइसेन्सको कुराहरू लिएर आउँछौँ। 3 वर्षदेखि तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, अहिले नेपालमा यातायातमा हामीले चालकहरू पाउँदैनौँ, चालकहरू छैनन्, किनभने उनीहरूलाई लाइसेन्स लिन यति गाह्रो छ। इम्बोस नम्बर प्लेट र स्मार्ट लाइसेन्स भनेको के हो, यसले के काम गर्छ भन्ने बुझ्न एटिएम कार्ड सम्झिँदा पुग्छ। एटिएम कार्डको सुविधालाई जसरी ब्याङ्कबाट पैसा झिक्न, ब्यालेन्स थाहा पाउन सहज बनाउँछ, स्मार्ट लाइसेन्स पनि त्यस्तै प्रकृतिको प्रविधिमा आधारित लाइसेन्स हो। यस्तो लाइसेन्स रिड गर्ने मसिनले लाइसेन्स वाहकको विवरण, नवीकरण मिति, विगतमा कारबाहीमा परे नपरेको हिस्ट्री आदि तत्काल देखाउन सक्छ। अनि इम्बोस नम्बर प्लेटको महत्त्व त झनै बढी हुन्छ। यस्तो नम्बर प्लेट भएको सवारी कुन स्थानमा छ भन्ने ट्र्याक नै गर्न सकिन्छ। सवारीबाट इम्बोस नम्बर प्लेट झिकेर पाल्न सजिलो हुँदैन। नफालेसम्म सवारी चोर्नेले पनि साधन लुकाउन सक्दैन। कुनै सवारी साधन गहिरो नदीमा डुब्यो भने इम्बोस ट्र्याक गरेर सवारी भएको स्थान पत्ता लगाउन सकिन्छ। चोरी वा हराउने समस्या समाधानका लागि इम्बोस नम्बर प्लेट निकै उपयोगी प्रविधि हो। यस्तो नम्बर प्लेट रिड गर्न पनि मेसिन नै चाहिन्छ। आश्चर्य त यो छ कि अहिलेसम्म ट्राफिक प्रहरीसँग इम्बोस र स्मार्ट लाइसेन्स परीक्षण गर्ने मेसिन एउटा पनि छैन। केही आलोचकहरूले भन्ने गरेका छन् इम्बोस र स्मार्ट कार्ड बनाउने कम्पनीले कमिसन दिएका कारण सरकारी संयन्त्र यस्तो प्रविधिमा जान तयार भएको हो र सरकारी बजेट पनि त्यसमा खर्च गरिएको हो। स्मार्ट लाइसेन्स र इम्बोसबाट हुने फाइदा लिने होइन, कमिसन लिने मात्रै उद्देश्य भएका कारण अहिलेसम्म ट्राफिक प्रहरीले आवश्यक उपकरण प्राप्त नगरेका हुन्। यस्ता प्रविधि भित्र्याउँदा काम पाउनेले कमाई गरिसक्यो, कमिसन पाउनेले कमिसन पाइसक्यो। अब कार्यान्वयनमा जान मेहनत गर्नुपर्छ। झन्झट बेहोर्ने र नियम कार्यान्वयन गराउने तत्परता आवश्यक हुन्छ। यस्ता काम गर्दा कमिसन पाइँदैन। यसकारण इम्बोस र स्मार्ट कार्ड सहजताको दृष्टिले भन्दा पनि निश्चित व्यापारी र नेता कर्मचारीको कमिसनका लागि लागू गरिएको थियो। हामीले बारम्बार भन्ने गरेको कुरा के हो भनेदेखि सबभन्दा पहिले सहज कहाँबाट सुरु गर्दा सहज हुन्छ, अनि त्यस पछाडि क्रमिक रूपमा असहज कुराहरूलाई सहजीकरण गर्दै जाउँ भन्ने कुरा हो। त्यसैले सरकार चाहँदैन कि यी कुराहरू सरकारसँग सम्बन्धित निकायहरू, अघि तपाईँले भनिसक्नुभयो, म सहमत छु, कहाँबाट कमिसन आउँछ, पहिले कमिसन आउने ठाउँ चाहिँ खोजौँ अनि अरू कुराहरू हामी गर्दै जाउँ भन्ने परम्परा छ। यसको अन्त्य गर्नुपर्छ। स्मार्ट लाइसेन्स लिन नै महिनौं लाग्दै आएको छ। यस्तो ढिला सुस्ती सुधार गर्ने चाहना कर्मचारीदेखि मन्त्रीसम्मलाई छैन। इम्बोस नम्बर प्लेट जडान गर्दा प्रत्येक सवारी धनीले कम्तीमा 2500 रुपैयाँ तिर्नुपर्ने छ। सवारी धनीका लागि थप आर्थिक भार निश्चित भइसकेको छ, तर यसबाट हुने लाभ र सहजता अझै अनिश्चित छ। आधुनिक प्रविधिसँग साक्षात्कार गर्ने कि डाइनोसर झैँ लोप भएर जाने प्रविधिको विकास यति धेरै भइसकेको छ कि अब हामी आफैले केही विकास गरिरहनु पर्दैन। अरूले गरेको विकास गरेको प्रविधि उपयोग गर्न मात्रै जाने पनि पुग्छ, त्यति उपयोग गर्न पनि हामी सकिरहेका छैनौँ। धेरै मोटर गाडी प्रयोग गर्ने मुलुकहरूले यातायात सम्बन्धी सेवा कसरी प्रवाह गरिरहेका छन्, कस्ता प्रविधिको प्रयोग गरिरहेका छन्, त्यति मात्रै सिके पनि पुग्थ्यो होला। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।